नेपालकै भूभाग पुग्न भारतीय बाटो प्रयोग गर्न बाध्य रहेका सुस्तावासीहरू नेपाल सरकारले प्रदान गरे अधिकांश सेवा सुविधाबाट लामो समयदेखि वञ्चित हुँदै आएका छन्। नारायणी पारी शिक्षा स्वास्थ्य विद्युत खानेपानी लगायतका सुविधा समेत छैनन्। सुरक्षाको दृष्टिकोणले निकै पछाडि परेका सुस्तावासीको दिनचर्या दिन प्रतिदिन दुखद बन्दै गएको छ। यसमा चाहिँ नेपाल सरकारले छिटो भन्दा छिटो पहल गरियोस् भन्ने चाहिँ सुस्त बचाउ अभियान र सम्पूर्ण नेपालीहरूको चाहिँ यसमा काँधमा काँध मिलाएर सहयोग गरून् भन्ने चाहिँ मेरो आशा छ। 40,980 हेक्टर क्षेत्रफलमा फैलिएको सुस्ताको अहिलेसम्म 14,400 हेक्टर क्षेत्रफल अतिक्रमण भइसकेको छ। 7,000 हेक्टर क्षेत्रफल भारतले जोत भोगमा समेत रोक लगाएको छ। करिब 300 घरधुरी रहेको सुस्ता भूमिमा अधिकांश नागरिकहरू नागरिकताबाट समेत वञ्चित रहेका छन्। केहीले जग्गाको लाल पूर्जा पाए पनि भारतीय अतिक्रमणको चपेटामा परेका छन्। स्थानीय उत्पादन भारतले आफ्नो बजारमा रोक लगाएपछि एक घण्टाको जोखिमपूर्ण डुङ्गा यात्रापछि नेपालतर्फ आउन बाध्य छन्। भविष्य नै अन्धकारमा छ। यतातिर पढ्न आउन भने नारायणी नदी खोलो छ, त्यसमा चाहिँ कि डुङ्गा चल्छ अनि त्यो सम्भव छैन। अनि इन्डियातर्फ विद्यार्थीहरूले बाध्य भएर पढ्न जान खोज्दाखेरि अनि इन्डियाको डकुमेन्ट नभएर चाहिँ कि विद्यालयमा भर्ना नगर्ने अनि पाँचसम्म पढेर चाहिँ कि विद्यार्थीहरू चाहिँ कि अनपढ जस्तै भएर बसिरहेछन्। वर्षाको समयमा बाढीका कारण 3-4 महिना त डुङ्गा समेत चलाउन नपाउने हुँदा सुस्तावासीहरू झनै मारमा पर्ने गरेका छन्। भारतको बिहार बेतिया भैसाटोलन हुँदै नेपाल आउँदा एसएसबीले समाउने हुँदा उनीहरूले जोखिमपूर्ण डुङ्गा चढ्ने गरेका हुन्। इन्डियाका आदमी तुम्हारे गाउँ विद्यालय किनेको सिम्पल त हम लोग इधर अथी भी नहीं है, पुल भी नहीं है कि वो पार जाकर हम पढ़े। डेंगिस जाते हैं तो पैसा लगता है। जोखिमपूर्ण डुङ्गा दुर्घटना हुँदा कहिले काहीँ स्थानीयको मृत्यु समेत हुने गरेको छ। टेन्डर भएको लामो समयसम्म पनि झुलुङ्गे पुल समेत नबन्दा स्थानीय आक्रोशित छन्। गाउँमा विद्यालय र स्वास्थ्य चौकी भए पनि तिनीहरूमा आधारभूत सुविधा समेत रहेको छैन। हुसैन अन्सारी, नवलपरासी।